माँले उसको यसको बाबाले सोध्दैन केही पनि, त्यही भएर त्यो छोरी कसो गरेर पढाउने कसो गरेको गरी सालहरू भएको पैसा नै सबै जान्न सारा उडाएको पहिला उहाँले जस्तो कस्तो हुने खानेको पनि अवस्था एकदमै नाजुक भइरहेको अवस्थामा अर्काको घरमा काम गरेर भाँडा धोएर कपडा धोएर घर सफा गरेर खाने जिन्दगी आज यस्तो छ। आज हामीले धेरै त केही पनि नगरे तापनि एउटा यो चामल दाल नुन तेल लिएर आइदिएका छन् दिदी। अब उहाँले पहिला म त्यस्तो केही गर्दिनँ भनेर त्यहाँ गऱ्यो, उसले फिर्न थाल्यो त मलाई सम्झ एक वर्ष जति भयो है, एक वर्ष भयो अनि कार्तिक 15 गते नि बेसी फिट्यो अनि उसलाई चौकीमा पनि लगाएँ मैले अनि हात चक्कुहरू बोक्ने चामल नुन तेल दाल हात सम्पूर्ण चिजहरू एउटा राहत सम्झेर उहाँको घरमा चाहिँ केही पाकोस् भनेर मात्रै हामीले यो ल्याइदिएका छौँ दर्शक। तपाईँले हेर्नुभएको छ भने यसरी पीडा नदिनु होला भन्न चाहन्छु म। छोरी छ हेर्नु तपाईँको कति राम्री छोरी छ, यो छोरीको मुखले पनि तपाईँ यहाँ आउनुपर्छ त्यति नै म धेरै केही पनि भन्दिनँ, तपाईँहरूको आफ्नो कुरा हो हामीले यसमा केही पनि बोल्दैन। तर अति चैतको 5 गते आउनुभएको थियो, आएर 6 गते पिटेर 9 गते जानुभएको थियो पिटेर। समय सँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। अब के सकेको थियो त घरमा, के सामानहरू सकेको थियो भनेर पनि तपाईँको नाम चाहिँ मैले सोधिनँ। मेरो नाम रञ्जना कार्की। रञ्जना कार्की, हजुर। कति वर्षकी हुनुभयो? म 28 वर्ष भयो मात्रै, भर्खरकै हुनुहुँदो रहेछ त। छोरी कति वर्षकी भयो? म यो 2.5 वर्ष। कति राम्री त नि छोरी त। नानी तिम्रो नाम के हो? भन्दै अङ्कल नाम भन्न त, नाम भनिदिनु तिमी। यहाँ छ त चाउचाउ, म चाउचाउ दिन्छु, कताको चाउचाउ हराएछ। बिस्कुट खाने हो कि नै, खायो कि नि तिमीले बिस्कुट? छैन ल ठिकै छ। दर्शक महानुभावहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ भनेपछि उहाँको पनि अवस्था एकदमै बिजोग भएका कारण नै आज हामीले यो चामल नुन तेल दाल सम्पूर्ण चिजहरू एउटा राहत सम्झेर उहाँको घरमा चाहिँ केही पाकोस् भनेर मात्रै हामीले यो ल्याइदिएका छौँ दर्शक महानुभावहरू। म थोरै दिदीसँग पनि कुराकानी गर्न चाहन्छु। विवाह भएको कति वर्ष भन्नुभयो? अब 4 वर्ष हुन्छ। 4 वर्ष माघी विवाह गर्नुभएको कि भागी विवाह? लभ म्यारेज हो, तर भाइ सल्लाहले बिहा भएको। सल्लै बिहा भएको श्रीमानको, अहिले श्रीमान लकडाउनभन्दा अगाडि नै जानुभएको हो कि गाउँ? त्योभन्दा पहिल्यै जानुभएको, अनि अस्ति 5 गते आउनुभएको थियो, यही 5 अति चैतको 5 गते आउनुभएको थियो, आएर 6 गते पिटेर 9 गते जानुभएको। पिटेर के कारणले चाहिँ पिट्ने? खोइ के कारणले पिट्ने त थाहै हुँदैन, थाहै भएन। रक्सी खानुहुन्छ? रक्सी नै खानु, कहिले काहीँ चाहिँ खानुहुन्थ्यो, त्यतिखेर त खाएको पनि थिएन। एकासी आउनुभएको र त 5 गते, अनि त्यहाँबाट 6 गते म त काम गर्छु नि त, आमा घरमा काम गर्छु, नानी बोकेर जानु हुँदाखेरि त्यत्तिकै बिहान बाघले जस्तो झम्टेर पिटेको। त्यसरी पिट्नु भयो? चोटी लाग्ने गरेर दुःख लाग्यो नि त्यतिखेर? यसरी माघी मन पराएर बिहे गर्नुभयो, सल्लाहमा बिहे गर्नुभयो, आज यसरी आएर एक्कासी छोरीसँगै बोकेर काम गरिराख्नु भएको छ घर बार चलाउनुको लागि, यसरी आएर झम्टिँदाखेरि एकपल्ट फोन नगर्दाखेरि वास्ता नगर्दाखेरि यस्तो अवस्थामा लकडाउनमा छोरीले के गरी, मेरी श्रीमतीले के खाई, मेरो सानी छोरीले के खाई भनेर नसम्झिँदाखेरि मन दुख्छ कि दुख्दैन? के सम्झिनु भयो? दुःख छ भने के गर्नु? के सम्झिनु भयो भने त उहाँले पहिला म त्यस्तो केही गर्दिनँ भनेर त्यहाँ गऱ्यो, उसले फिट्न थाल्यो त मलाई सम्झ एक वर्ष जति भयो है, एक वर्ष भयो, एक वर्षसम्म पिटाइ खाइराख्नु भएको छ। सोच्नु भएको थियो त यस्तो गर्नुहुन्छ भनेर? सोचेको थिएन। अनि यहाँ चाहिँ कसरी घरबार चलाइराख्नु भएको छ यस्तो लकडाउनको अवधिमा? सानी छोरी काखमा छिन्, त्यही रातको चामलहरू खाइरहेछ,
सक्नु भयो त्यो पनि सकियो भन्दा सुनि मैले अघि थोरै देखाउनु भएको थियो मलाई हजुर त्यही हो अनि काम चाहिँ काम छैन अहिले के गर्नु त्यो काम चाहिँ घर काम घरमा घरमा त्यो सफा सफा गर्ने कपडा सफा धुने हो कपडा धुने सरसफाई गर्ने त्यही हो त्यही गर्नुहुन्थ्यो कति कमाउनुहुन्थ्यो दुई ठाउँमा गरेर त्यही छ सात हजार छ सात हजार यस्तो लकडाउनको अवस्थामा छोरीसँग बस्नुभएको छ श्रीमानको याद आउँछ कि आउँदैन आउँछ अब उहाँले त सम्झिनु हुँदैन फोन नभएको कति भयो भने कुरा नभएको कुरा नभएको त अब भयो अब अस्ति फोन त्यति मलाई फोन पनि गरौँ न सासु सिताले म यताबाट गर्छु फोन अनि कुरा हुन्छ कुरा हुन्छ मैले माथि सोद्धाखेरि एकदमै तपाईँ पनि पीडामा रोएरै बस्नुहुन्छ भन्दा सुने मैले धेरै रुनुहुन्छ अरे श्रीमान पनि पिटेको पिटे गर्ने धेरै रोएर बस्नुहुन्छ दिदी भनेर भन्नुहुन्थ्यो के सोचेर रुनुहुन्छ त्यसरी उहाँले उसको यसको बाबाले सोध्दैन केही पनि त्यही भएर त्यो छोरी कसरी गरी पढाउने कसो गरेको कहिले त्यो मनमा सोध्छु कि धेरै हालहाली भएको पैसाले सबै जानलाई स्याहार उडाएको पहिला उहाँले त्यस्तो गर्छ भनेर सोधेकै थिएन सर मैले त आज त्यस्तो भएर आउनुभयो छोरी किन रोकि तिमी नरो बिस्कुट देऊ त नानुको बिस्कुट चाउचाउ यहाँ छ त ए नरो अहिले मिठी खानुपर्छ है हस् नरो है त्यस्तो छ अनि घर थानलाई गाडी भाडा पनि थिएन त्यही भएर म यहीँ बसेको गाडी भाडा पनि थिएन भोकै बस्नु परेको त छैन अहिले अस्ति नै एकताल चाहिँ चाउचाउ खाएर आएर बसेको थिएँ चाउचाउ खाएर हजुर अनि रात आएपछि चाहिँ अनि त्यही खाना आइरहेछ कि खर्चको लागि पैसा बचाउनु भएको थियो कि नि अलिअलि थियो अलिअलि थियो अनि त्यही भएर नि त्यही खायो फेरि अनि घरमा केटाले नि भाडा माग्यो त्यही भएर त्यही दिएको भाडा पनि तिर्नुभयो अहिले त भाडा नदिने भन्ने कुरो छ यो महिनाको लग्नुभयो भाडा यो महिनाको चैत महिनाको लगिसकेँ लगिसक्नुभयो अगाडि नै मागेको थियो अनि मेरो महिना पनि मरेको थियो अनि माग्नु भयो अनि लगिसकेँ ठिक छ कस्तो छ जिन्दगी दर्शक महानुभावहरू श्रीमान गाउँमा हुनुहुन्छ उहाँ के गर्दै हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन यहाँ छोरीकोसँग लकडाउनको बेलामा यतिखेर जस्तो कस्तो हुने खानेको पनि अवस्था एकदमै नाजुक भइरहेको अवस्थामा अर्काको घरमा काम गरेर भाँडा धोएर कपडा धोएर घर सफा गरेर खाने जिन्दगी आज यस्तो छ आज हामीले धेरै त केही पनि नगरे तापनि एउटा यो चामल दाल नुन तेल लिएर आइदिएका छन् दिदी अब जे जस्तो भयो नि सुख दुःख जिन्दगी यस्तै यो थाहा छ हजुरलाई पनि होइन अब यो चामल छ यो केही नभए पनि हजुरको परिवारलाई हजुरले मात्रै खाए पनि छोरीले कति खान्छन् यति नै खान्छन् होइन त्यही पनि नखाने होला एक महिना केही नभए पनि डेढ महिना त पुग्छ मजाले पुग्छ खुसी हुनुहुन्छ कि नि त अब खुसी छु धेरै के सोच्नुहुन्छ भन्नु त धेरै मनमा खेल्ने कुराहरू के सोच्नुहुन्छ धेरै के सोध्नु अब पहिला यस्तो गर्छु उस्तो गर्छु भनेर पे गरेर ल्यायो अहिले यस्तो नानी भएपछि उहाँले काम छोडेको नै झन्डै डेढ वर्ष जति भइसक्यो अनि घरमा जाने आउने जब नगर्ने जब खोज्यो भने अनि त्यहाँ फेरि पनि नगर्ने अनि पिट्ने अनि जाने पिट्ने जाने त्यही कारण चाहिँ हामीले पनि उहाँको कारण के हो केही बुझ्नै नसक्ने के अनि सोध्यो भने पनि केही थाहा नहुने सोध्यो भने पनि केही थाहा नहुने अब कसलाई के भएको छ कसो भएको छ केही नभने त्यतिकै आउने पिट्ने अस्ति त त्यतिकै आएर पिटेर गएको घर परिवारमा तपाईँको घर परिवारमा को को हुनुहुन्छ आफ्नो माइती माइती दाया दादाहरू हुन्छ कि उहाँहरूले कुरा गरेर कुराकानी हुन्छ कुराकानी हुन्छ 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 हालै फोनहरू हुन्छ अलिकति अलिकति माइतीतिर पनि नराम्रो छ कि नराम्रो मान्नुहुन्छ कि हजुरलाई मान्नुहुन्न माइतीतिर चाहिँ अब त्यही भएर माइतीतिर यतै आऊ भनेको थियो अनि गाडी भाडा पनि थिएन अनि अहिले फेरि अनि श्रीमानको घरतिरबाट घर श्रीमानको घरबाट त मैले फोन गरेँ अनि ऊ गर्ने हो बोल्ने हो न त छैन फोन गर्नुहुन्न उहाँहरूले त त्यस्तो केही गर्नुहुन्न के खायो कसो खायो केही छैन उहाँहरूले त केही पनि छैन श्रीमानसँग ठ्याक्कै कुरो नभएको चाहिँ कति भयो श्रीमानसित भयो सर अब उहाँ घरमा गएपछि उहाँले फोनै गरिदिँदैन कि फोनै गर्दैन दुई तिन महिनापछि आउने अनि पिट्ने अनि जाने त्यस्तै हो कि
अनि फोनमा त फोन कुरै न फोनमा कुरै हुँदैन हाम्रो अति जानुभएको अति नौ गति जानुभएको आएर त्यसको नौ गति जानुभएको त्यहाँबाट अहिले फोनमा कुरा भएको मिठो लाग्छ त साँझ छोरीसँग अब हल्का लाग्छ हल्का लाग्छ भनेपछि तपाईँ पनि सुत्नुहुन्न मलाई थाहा छ पीडा छ नि त हजुर यस्तै छ दिदी अब सुत्नु होला आफूलाई पनि स्वास्थ्यको ख्याल गर्नुहोला यस्तै छन् माया नमान्नेहरू त यस्ता छन् अब माया मान्नेहरूले चाहिँ उनको यादमा आफूलाई तडपाएर आफू आँखा आँपाट आँसु बगाएर रोएर आफ्नो शरीरलाई किन बिगार्ने किन अस्वस्थ बनाउने यस्तै छ जे भए पनि सुख दुःख गर्नुभएको छ सुख दुःख गर्नुहोला जसरी चल्छ त्यसरी नै गर्नुहोला तर नरुनु होला धेरै तपाईँ आवाजै आउन सकेको छैन रुन चाहिँ यति धेरै मन लागेको छ तपाईँलाई यति रोइराख्नु भएको छ सुरुबाट तर आवाजै आएको छैन किन के कारणले आवाज आएन तपाईँको रुनलाई चाहिँ बरु एकचोटि खुलेर आवाजै आउने गरी रोइदिनुहोस् मन हल्का हुन्छ तर मनभित्रभित्रबाट नरुनुहोस् तपाईँ ठिकै छ केही गर्नु पर्दैन अब यसरी बस्नुहोस् जे छ त्यही खानुहोस् छोरी छ साथमा यसो चित्त बुझाउन बाटो बोल्नको बाटो भए पनि छोरी छ धेरै आफूलाई तनाव पनि नदिनुहोस् यस्तै छ जिन्दगी अब लकडाउन खुलिसकेपछि हामीले पनि उहाँसँग भेटेर कुराकानी गरौँला के भयो यस्तो किन गर्दै हुनुहुन्छ भनेर तर नरुनु होला है त रुनुहुन्न नि अब नरुनुहोस् है त अनि केही भन्ने थियो अनि अस्ति पनि दसैँमा घर गयो माइती गयो अनि माइती गएर आउँदाखेरि अनि कार्तिकको 15 गते नि बेसी फिट्यो अनि उसलाई चौकीमा पनि लगाएँ मैले अनि हात चक्कुहरू बोक्ने चक्कु पनि हतियारहरू बोक्ने कि अनि अस्ति 5 गते आउँदाखेरि पनि उहाँले चक्कु नि लिएर आएको थिएँ अनि चक्कु पनि घरमै छ अनि फेरि भा म माने भने घरमै चाहिँ जाने के घरमा चाहिँ जाने अनि फेरि मैले गाडी भाडा दिएर मैले पठाएँ घर यहाँ के को होला कसो होला भनेर चाहिँ पठाउनु भयो हजुर पहिले बिहे गर्नेबाट नै त्यस्तो भएको कि बिचमा पछि आएर परिवर्तन बिचमा यो नानी जन्मेपछि त्यस्तो पोहोरबाट त्यस्तो भएको आऊ छोरी यहाँ आऊ त मसँग आऊ आउँछु आऊ कति राम्री फेरि छोरी यति राम्री छोरी गठै त्यही गुडिया जस्तै छ फेरि छोरी पनि कति बच्चा यस्तो भएको पिट्ने सिट्ने चाहिँ पोहोर माघबाट यस्तो भएको अनि फेरि माघबाट यस्तो भएछ ठ्याक्कै अहिले एक वर्षै भयो माघले एक वर्षै भयो फिट्नु थालेछ के कारणै रिजनै छैन उसले मलाई फिट्नुलाई अनि उहाँको लागि आफूले रोएर यसरी आफूलाई किन तडपाउने त नि अनि फेरि त्यस्तो माया नै नगर्ने मान्छेको लागि नानी छ नि त्यही भएर नै हो कि छोड्नु नचाहिने ठिकै छ छोडिदिनु केही चिन्ता लिनु पर्दैन जे हुन्छ जस्तो हुन्छ पहिला आफूले सक्नुहोस् सहनुहोस् राम्रोसँग कुरा गर्नुहोस् फेरि केही छ कि उहाँलाई पनि चित्त नबुझेको कुराहरू सोध्नुहोस् होइन अनि त्यसपछि अझै पनि मान्नु भएन भने त्यसपछि अब जे गर्दा हुन्छ यसरी सधैँभरि रोएरै पिटेरै कुटाइ खाएरै दिन काट्नुपर्छ भन्ने त छैन नि त छैन छोरी छ छोरीसँग राम्रोसँग अर्को मजाले राम्रो आफूले केही काम गरेर बस्न पनि सक्नुहुन्छ उसरी नै पिटाइ खाएर गाली नै खाएर तडपी तडपी बाँच्नुभन्दा त आरामसँग बस्न सक्नुहुन्छ नि त राम्रोसँग कुरो गर्ने गर्नु होला उहाँलाई केही चित्त नबुझेको छ कि के थाहा तपाईँले नभन्नुभएको छ कि होइन त्यो कुराहरू सबै सोचेर बुझेर मात्रै गर्नु होला र जे छ भोकै चाहिँ नबस्नु होला केही जे भए पनि जाउलो भए पनि पकाएर खानु होला है त हस् अन्तिममा केही छ भन्नुपर्ने श्रीमानलाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानले हेर्नु भएको छ भने केही छ श्रीमानलाई सन्देश पठाउनु पर्ने केही छैन उहाँ त अब त्यति सम्झिँदैन बाहिर जानुहुन्छ घरमा गयो भने बाहिर गएर रातिको 9-10 बजे आउने हो साथीहरूसित गएर ठिकै छ तपाईँले हेर्नु भएको छ भने यसरी पीडा नदिनु होला भन्न चाहन्छु म छोरी छ हेर्नु तपाईँको कति राम्री छोरी छ यो छोरीको मुखले पनि तपाईँ यहाँ आउनुपर्छ त्यति नै म धेरै केही पनि भन्दिनँ तपाईँहरूको आफ्नो कुरा हो हामीले यसमा केही पनि बोल्दैन तर छोरीको लागि भए पनि तपाईँ एकचोटि फर्केर आउनुहोस् यस्तो अवस्थामा बस्नुभएको छ आज त उहाँसँग हामीले राहत लिएर आयौँ थोरै खानुहुन्छ तर अर्को दिन उहाँसँग नहुनसक्छ हामीसँग नहुनसक्छ त्यही पनि भन्न चाहन्छु छिटो फर्केर आउनु होला त्यति मात्रै भन्न चाहन्छु हस् नरुनुलाई है त हस् है छोरी तिमी पनि ज्ञानी भएर बस ल हस् भन न ब